साथीहरू, यस भिडियोमा लोक सेवा आयोगले लिने प्रत्येक प्रतिस्पर्धात्मक परीक्षाको लागि एकदमै महत्त्वपूर्ण सम्भावित प्रश्नहरू। यदि यी 500 प्रश्नहरू कण्ठ गरिहाल्नुभयो भने प्रथम पत्रमा सफल हुनबाट कोही पनि रोक्न सक्दैन। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। यस भिडियोको पहिलो प्रश्न, गायक तथा सङ्गीतकार योगेश वैद्यको निधन कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो 2080 माघ 5 गते। दोस्रो प्रश्न, भजन शिरोमणि भक्त राजाचार्यको निधन कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो 2080 फागुन 14 गते। यस भिडियोमा समसामयिक प्रश्नहरू पनि समावेश छन् है। ल त्यसै गरी तेस्रो प्रश्न, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 5 पटकसम्म एल्बम अफ द इयर अवार्ड हात पार्न सफल गायिका को हुन्? सही उत्तर टेलर स्विफ्ट। चौथो प्रश्न, नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? सही उत्तर 2024 साल फेब्रुअरी 9 तारिक हो। पाँचौं प्रश्न, भ्रष्टाचार सूचकाङ्क 2023 मा नेपाल विश्वकै कतिऔं स्थानमा रहेको छ? ल यसको चाहिँ सही उत्तर हो 35 अङ्क प्राप्त गरी 108औं स्थानमा। छैटौं प्रश्न, संयुक्त राष्ट्र सङ्घका लागि सबैभन्दा ज्यादा शान्ति सेना पठाउने मुलुक कुन हो? ल यसको चाहिँ सही उत्तर हो नेपाल। पहिला चाहिँ बङ्गलादेश थियो तर अहिले नेपाल छ है। सातौं प्रश्न, चौथो जीवन स्तर सर्वेक्षण अनुसार नेपालमा गरिबीको दर कति रहेको छ? सही उत्तर 20.27। त्यसै गरी आठौं प्रश्न, चौथो जीवन स्तर सर्वेक्षण अनुसार नेपालमा शहरी क्षेत्रको गरिबीको दर कति रहेको छ? राइट एन्सर 18.34। अर्को प्रश्न, चौथो जीवन स्तर सर्वेक्षण अनुसार नेपालमा ग्रामीण क्षेत्रको गरिबी दर कति रहेको छ? राइट एन्सर 24.66। त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर 198 प्रति वर्ग किलोमिटर। यसलाई विशेष ख्याल गर्नु होला है। ल हाम्रो अर्को प्रश्न, विश्व अर्थतन्त्रको हिसाबले तेस्रो बढी शक्तिशाली मुलुक कुन हो? ल यसको चाहिँ राइट एन्सर हो जर्मनी। पहिला चाहिँ जापान थियो तर अहिले जर्मनी छ। ल अब जाउँ अर्को प्रश्नतर्फ। साथै यी सबै महत्त्वपूर्ण प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानु होला है साथीहरू। पछि रिभिजन गर्नको लागि निरन्तर प्रयास नै सफलताको आधार हो। ल अब जाउँ अर्को प्रश्नतर्फ। 12औं प्रश्न, हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुन गरेको छ? ल यसको चाहिँ राइट एन्सर हो 22 भाषामा। 22औं भाषा वंशिका। मिति 2080 फागुन 2 गतेबाट। त्यसै गरी 13औं प्रश्न, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? राइट एन्सर लुब्धक, जसलाई सिरस पनि भनिन्छ है अङ्ग्रेजीमा। 14औं प्रश्न, महाविस्फोट सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? ल यसको चाहिँ राइट एन्सर हो फ्रेड होली। कहिले त सन् 1948 मा। अर्को प्रश्न, हाम्रो सौर्य परिवारमा सबैभन्दा ज्यादा उपग्रह भएको ग्रह कुन हो? राइट एन्सर शनि ग्रह 145 उपग्रह। त्यसै गरी अर्को प्रश्न, सन् 2024 मा परेको अधिक वर्ष कुन बार परेको थियो? राइट एन्सर बिहीबार। अर्को प्रश्न, पृथ्वीबाट वायुनुकूल र दूरदर्शक केन्द्रको सहायताले सहजै देख्न सक्ने ग्रह कुन हो? ल यसको चाहिँ राइट एन्सर हो वरुण ग्रह। त्यसै गरी 18औं प्रश्न, चन्द्र धरातलमा प्रवेश गर्ने चौथो मुलुक जापान कुन यानको सहायताले कहिले चन्द्र धरातलमा प्रवेश गर्यो? ल यसको चाहिँ राइट एन्सर हो मुन स्पिनर। कहिले त सन् 2024 जनवरी 19 मा। अर्को प्रश्न, पृथ्वीको नाप नक्सा चित्रात्मक रूपमा प्रस्तुत गर्ने विज्ञानलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो कार्टोग्राफी। 20औं प्रश्न, विशाल रातो धब्बा भएको ग्रह कुन हो? ल यसको चाहिँ राइट एन्सर हो मङ्गल ग्रह। त्यसै गरी अर्को प्रश्न, युरोप महादेशको सर्वाधिक होचो स्थान कुन हो? ल यसको चाहिँ राइट एन्सर हो क्याप्सियन सागरको तट। 22औं प्रश्न, अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो पर्वतमाला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो ग्रेट डिभाइडिङ रेन्ज। उचाइ 3700 किलोमिटर। त्यसै गरी अर्को प्रश्न, विश्वमै सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो पपुवा न्यू गिनिया। अर्को प्रश्न, दक्षिण अमेरिकाको सबैभन्दा सानो देश कुन हो? ल यसको चाहिँ राइट एन्सर हो सुरिनाम र ठुलो ब्राजिल। त्यसै गरी अर्को प्रश्न, महासागरको गहिराई मापन गर्ने यन्त्रलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो फेदोमिटर। अर्को प्रश्न, प्रशान्त महासागरको क्षेत्रफल कति रहेको छ? राइट एन्सर 16 करोड 57 लाख वर्ग किलोमिटर। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न है साथीहरू। मसँगै रही भिडियो अन्त्यसम्म हेरिदिनु भयो भने यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ है साथीहरू। बारम्बार भनिरहेको छु, यी सबै प्रश्नहरू एकदमै महत्त्वपूर्ण सम्भावित छन्। आज भोलि किताब मात्र घोकेर सफलता पाइदिने है साथीहरू। चारैतिर छरिएको ज्ञान पनि लिँदै गर्नुपर्छ।
हाम्रो 27औं प्रश्न, दुर्लभ जीवजन्तुको अध्ययन अनुसन्धान गर्नको लागि महत्त्वपूर्ण मानिने महासागर कुन हो? ल यसको चाहिँ राइट एन्सर हो सुमेरु महासागर। 28औं प्रश्न, हिन्डेनबर्ग लाइन कुन कुन देशबीचको सीमा रेखा हो? राइट एन्सर जर्मनी र पोल्यान्ड। अर्को प्रश्न, विश्वकै ठुलो सक्रिय ज्वालामुखी कुन हो? ल यसको चाहिँ सही उत्तर हो सुकुरा जोमा। त्यसै गरी अर्को प्रश्न, पेटागोनियन मरुभूमि कुन महादेशको ठुलो मरुभूमि हो? ल यसको चाहिँ सही उत्तर हो दक्षिण अमेरिका। अर्को प्रश्न, रत्नचुली कुन जिल्लामा पर्छ? राइट एन्सर मनाङ। अर्को प्रश्न, सप्तकन्नाली नदीको सबैभन्दा पूर्व र पश्चिममा अवस्थित नदीहरू कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो पूर्वमा सानोभेरी अनि पश्चिममा सेतीगङ्गा। त्यसै गरी अर्को प्रश्न, ओलाचुङ्गोला घाँटीबाट नेपाल प्रवेश गर्ने एकमात्र नदी कुन हो? ल यसको चाहिँ सही उत्तर हो तमोर नदी। अर्को प्रश्न, शान्तितोषण सदाबहार कोणधारी वनस्पति कतिदेखि कति मिटर उचाइमा पाइन्छ? ल यसको चाहिँ सही उत्तर हो 2100 मिटरदेखि 3350 मिटरसम्म। त्यसै गरी अर्को प्रश्न, उब्जाउ भूमि बढी भएको जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो मोरङ। त्यसै गरी अर्को प्रश्न, सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? राइट एन्सर धादिङ। बराही पोखरी कुन जिल्लामा पर्छ? राइट एन्सर भोजपुर। त्यसै गरी अर्को प्रश्न, देवपोखरी कुन जिल्लामा पर्छ? राइट एन्सर लमजुङ। अर्को प्रश्न, विश्वकै सबैभन्दा लामो हिम श्रृङ्खला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो खुम्बु हिम श्रृङ्खला। 40औं प्रश्न, लापराक जलविद्युत आयोजना कुन जिल्लामा पर्छ? ल यसको चाहिँ राइट एन्सर हो गोर्खा। त्यसै गरी अर्को प्रश्न, दायाँबाट बायाँ लेख्ने लिपिको विकास कुन मानव सभ्यताबाट भएको हो? राइट एन्सर सुमेरिया सभ्यता। 42औं प्रश्न, म्याग्ना कार्टामा हस्ताक्षर गरिएको स्थान कुन हो? ल यसको चाहिँ सही उत्तर हो रेनिमेड। थेम्स नदीको किनारमा कहिले भएको भने सन् 1215 जुन 15मा राजा जोन द्वितीयले गरेका हुन्। त्यसै गरी अर्को प्रश्न, विश्व इतिहासमा कुन घटनालाई रक्तपातविहीन आन्दोलन पनि भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो गौरवमय क्रान्ति। अर्को प्रश्न, फ्रान्सेली राज्य क्रान्तिको नारा के रहेको थियो? राइट एन्सर समानता, स्वतन्त्रता र भातृत्व। अर्को प्रश्न, पेरिसदेखि 19 माइल टाढा रहेको भर्साइलको दरबार बनाउन लगाउने व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो लुई 14औं। अर्को प्रश्न, अमेरिकी युद्ध नायक भनेर कसलाई चिनिन्छ? ल यसको चाहिँ सही उत्तर हो थोमस जेफरसन। अर्को प्रश्न, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के रहेको छ? ल यसको चाहिँ सही उत्तर हो समानता, स्वतन्त्रता र सुखको खोजी। अर्को प्रश्न, विश्व इतिहासमा द्वितीय विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म घटेको थियो? राइट एन्सर सन् 1939 सेप्टेम्बर 1बाट 1945 सेप्टेम्बर 2 सम्म। अर्को प्रश्न, हमास कहाँको आतङ्ककारी संस्था हो? राइट एन्सर प्यालेस्टाइन। त्यसै गरी 50औं प्रश्न, प्रथम विश्वयुद्ध पछिको सबैभन्दा शक्तिशाली मुलुक अमेरिका बन्यो भने सबैभन्दा शक्तिहीन मुलुक कुन बन्यो? ल यसको चाहिँ राइट एन्सर हो जर्मनी। त्यसै गरी अर्को प्रश्न, गोदावरीमा 12 वर्षे मेलाको चलन चलाउने राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो निमिस। त्यसै गरी अर्को प्रश्न, मरुसत्तल र मरुहिटीको स्थापना कुन राजाले गरेका हुन्? ल यसको चाहिँ राइट एन्सर हो गुण कामदेव र लक्ष्मी कामदेव। श्वेत विनायक जात्राको चलन कुन राजाले चलाएका हुन्? ल यसको चाहिँ राइट एन्सर हो महेन्द्रमल। अर्को प्रश्न, पृथ्वीनारायण शाहले कान्तिपुरमाथि कहिले विजय प्राप्त गरे? ल यसको चाहिँ राइट एन्सर हो 1825 असोज 13 गते। अर्को प्रश्न, गोर्खा दक्षिण बाहु र प्रिय दक्षिण बाहु उपाधिको स्थापना कसले गराएका हुन्? राइट एन्सर वीर शमशेर। अर्को प्रश्न, लोक सेवा आयोगको प्रथम अध्यक्ष को हुन्? ल यसको चाहिँ सही उत्तर हो अनिरुद्ध प्रसाद सिंह। अर्को प्रश्न, नेपालमा घटना दर्ताको थालनी कहाँबाट गरियो वा कहिलेबाट गरियो? ल यसको चाहिँ राइट एन्सर हो 2034 साल वैशाख 1 गतेबाट। अर्को प्रश्न, मल्लकालमा गाउँ स्तरका प्रशासकलाई के भनिन्थ्यो? ल यसको चाहिँ राइट एन्सर हो उमराव। अर्को प्रश्न, नेपालमा 22 राज्यको उदय कुन राजाको पालामा भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो अभय मल्ल। अर्को प्रश्न, काजी तुलाराम पाण्डे कहाँको युद्धमा वीरगति प्राप्त भएका थिए? ल यसको चाहिँ राइट एन्सर हो कान्तिपुरको युद्धमा। अर्को प्रश्न, जनगणना 2078 अनुसार नेपालमा हिन्दू धर्मावलम्बी कति रहेका छन्? ल यसको चाहिँ राइट एन्सर हो 81.19%। अर्को प्रश्न, त्रेतायुगमा भगवान विष्णुका कति अवतार भएका थिए? ल यसको चाहिँ राइट एन्सर हो 3 अवतार। अर्को प्रश्न,
धृतराष्ट्रका 100 भाइ छोरामध्ये पाण्डवसँग मिल्न जाने को हुन्? ल यसको चाहिँ राइट एन्सर हो युयुत्सु। अर्को प्रश्न, तमाङ भाषा र लिपिमा लेखिएको पहिलो पत्रिका कुन हो? राइट एन्सर जाम्बुलिङ। अर्को प्रश्न, जनगणना 2078 अनुसार नेपालमा 100 कम बोलिने भाषा कुन हो? राइट एन्सर कुसुन्डा। अर्को प्रश्न, जनगणना 2078 अनुसार नेपालको सिमानाभित्र कतिवटा मातृभाषा बोलिन्छ? राइट एन्सर 124। हात हतियार पठाएर वैवाहिक संस्कार पुरा गर्ने प्रचलन कुन जातिमा रहेको छ? राइट एन्सर थारू जातिमा। अर्को प्रश्न, गाई जात्रालाई नेपाल भाषामा के भनिन्छ? ल यसको चाहिँ सही उत्तर हो सपारु। अर्को प्रश्न, कर्मणा कुन साहित्यकारको कृति हो? राइट एन्सर झमक घिमिरे। अर्को प्रश्न, जनगणना 2078 अनुसार नेपालमा सर्वाधिक कम साक्षरता दर भएको जिल्ला कुन हो? राइट एन्सर रौतहट। 57.75% जनसङ्ख्या मात्र साक्षर रहेका। हाम्रो 71औं प्रश्न, आर्थिक सर्वेक्षण 2079-80 अनुसारको नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 1410 अमेरिकी डलर। अर्को प्रश्न, वर्तमान आर्थिक संरचना अनुसार कुल ग्राहक उत्पादनमा तृतीय क्षेत्रको योगदान कति रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो 62.5%। अर्को प्रश्न, हाल नेपालमा कुल भूभागको कति प्रतिशत भूभाग वन जङ्गलले ओगटेको छ? ल यसको चाहिँ राइट एन्सर हो 45.31%। अर्को प्रश्न, आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपाल भ्रमण गर्ने आउने पर्यटकहरूमध्ये कुन देशबाट अधिक रहेका छन्? राइट एन्सर भारतबाट। कति त? 34.1%। अर्को प्रश्न, वर्तमान अर्थतन्त्र संरचना अनुसार उद्योगलाई कति प्रकारमा विभाजन गरिएको छ? राइट एन्सर 8 प्रकारमा। अर्को प्रश्न, सुशासन सामाजिक न्याय र समृद्धि कुन योजनाको लक्ष्य हो? ल यसको चाहिँ राइट एन्सर हो 16औं योजना। अर्को प्रश्न, एक गाउँ एक उत्पादन कार्यक्रमको लोगो तयार गर्ने व्यक्ति को हुन्? ल यसको एन्सर हजुरहरू कमेन्ट गर्नु होला है। नेपालमा उत्पादित चियाले बजारको कति प्रतिशत माग पुरा गर्दछ? ल यसको चाहिँ राइट एन्सर हो 45%। अर्को प्रश्न, कफी बढी उत्पादन गर्ने जिल्ला कुन हो? राइट एन्सर काभ्रेपलाञ्चोक। 81औं प्रश्न, बाँच्नको लागि सङ्घर्ष भन्ने पुस्तकका लेखक को हुन्? राइट एन्सर चार्ल्स डार्विन। 82औं प्रश्न, दुखाइ मापन गर्ने यन्त्रलाई के भनिन्छ? राइट एन्सर एल्गोमिटर। अर्को प्रश्न, कपालको कालोपना निर्धारण गर्ने तत्त्व कुन हो? राइट एन्सर मेलानिन। अर्को प्रश्न, हावामा अक्सिजनको मात्रा कति रहेको हुन्छ? ल यसको चाहिँ राइट एन्सर हो 21%। अर्को प्रश्न, विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ? राइट एन्सर मे 17 तारिक। अर्को प्रश्न, नेपालको पहिलो ग्रामीण सूचना केन्द्र कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो पर्वत। अर्को प्रश्न, जैविक विविधतामा सम्बन्धी सन्धि कहिले पारित भयो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1993 डिसेम्बर 29 को। अर्को प्रश्न, हरितगृह प्रभाव पार्ने मुख्य तत्त्व कुन हो? ल यसको चाहिँ राइट एन्सर हो कार्बन डाइअक्साइड। अर्को प्रश्न, साइटिसको प्रधान कार्यालय कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो जेनेभा स्विजरल्यान्ड। अर्को प्रश्न, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरू कति रहेका छन्? ल यसको चाहिँ राइट एन्सर हो 10 वटा। अर्को प्रश्न, विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको हो? राइट एन्सर 1961 अप्रिल 29 को। अर्को प्रश्न, युरोपियन युनियनका संस्थापक राष्ट्रहरू कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो बेल्जियम, नेदरल्यान्ड, इटाली, जर्मनी, फ्रान्स, लक्जमबर्ग। अर्को प्रश्न, नेपालले कहिलेबाट युएनको महासभामा भाग लिने सुरु गर्यो? ल यसको चाहिँ राइट एन्सर हो 1956बाट 11औं महासभाबाट। अर्को प्रश्न, पहिलो सार्क सम्मेलन कहिले भएको थियो? राइट एन्सर सन् 1985 डिसेम्बर 7 देखि 8। अर्को प्रश्न, ओसियानको सबैभन्दा सानो देश कुन हो? ल यसको सही उत्तर हो सिङ्गापुर। 96औं प्रश्न, बिमस्टेकका संस्थापक राष्ट्रहरू कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घमा हाल कति सदस्य रहेका छन्? राइट एन्सर 193, संस्थापक 51वटा, 51 राष्ट्र पोल्यान्ड। त्यसै गरी 98औं प्रश्न, नेपालमा भएका सार्क शिखर सम्मेलनहरू कुन कुन हुन्? ल यसको चाहिँ राइट एन्सर हो 13औं, 11औं, 18औं। अर्को प्रश्न, सार्कका हालका महासचिव गुलाम सरोवर कुन देशका नागरिक हुन्? राइट एन्सर बङ्गलादेश। 100औं प्रश्न, ओसियान चार्टरमा कहिले हस्ताक्षर गरियो? ल यसको चाहिँ राइट एन्सर हो सन् 2007 नोभेम्बर 20 लागु मिति 2008 डिसेम्बर 5। धर्म जाति सम्बन्धी लोकसेवाले बारम्बार सोधिएका प्रश्नहरू। पहिलो प्रश्न,
गौतम बुद्धले आफ्ना उपदेश कुन भाषामा दिएका थिए? राइट एन्सर पाली भाषा। अर्को, 22वटा धर्मअनुसार युगलाई कुन आधारमा विभाजन गरिएको पाइन्छ? राइट एन्सर भगवान विष्णुले लिएको अवतारको आधारमा। अर्को, हिन्दू धर्ममा मनुष्य जीवनको उद्देश्य 4 पुरुषार्थ प्राप्तिलाई मानिएको छ। ती 4 पुरुषार्थ के हुन्? राइट एन्सर धर्म, अर्थ, काम, मोक्ष। चौथो प्रश्न, पहिलेदेखि चलिआएको रीतिरिवाज, चालचलन आदिलाई के भनिन्छ? सही उत्तर प्रथा। पाँचौं प्रश्न, नेपालको उत्तरी क्षेत्रमा बसोबास गर्ने शेर्पा, लामा, लेवा आदि जातिका मानिसले आफ्नो माइली छोरीलाई संस्कारका रूपमा बौद्ध गुम्बाहरूमा चढाउने प्रथालाई के भनिन्छ? राइट एन्सर झुमा प्रथा। छैटौं प्रश्न, कुन शताब्दीमा भगवान कृष्णको जन्म भएको थियो? राइट एन्सर ईसापूर्व 6औं शताब्दीमा। सातौं प्रश्न, वैदिक कालमा सबैभन्दा ठुलो मानिस को हुने गर्दथ्यो? राइट एन्सर पुरोहित। आठौं प्रश्न, आर्य सभ्यतालाई अर्को के नामले चिनिन्छ? राइट एन्सर वैदिक सभ्यता। अर्को प्रश्न, समुद्र मन्थन गर्दा निस्किएको विषको नाम के हो? राइट एन्सर कालकुट विष। अर्को प्रश्न, नेपालको सबैभन्दा ठुलो स्तूप कुन हो? ल यसको चाहिँ सही उत्तर हो बौद्धनाथ। 11औं प्रश्न, अत्रि ऋषिकी पत्नी अनुसया हुन् भने वशिष्ठ ऋषिकी पत्नी को हुन्? राइट एन्सर अरुन्धती। अर्को प्रश्न, दानवहरूका गुरु शुक्राचार्यकी पत्नी को हुन्? ल यसको चाहिँ राइट एन्सर हो जयन्ती। 13औं प्रश्न, वेदव्यासका बाबु र आमाको नाम के हो? राइट एन्सर पराशर र मत्स्यागन्धा। अर्को प्रश्न, महाश्री वेदव्यासलाई अर्को कुन नामले चिनिन्छ? राइट एन्सर दैपायन। अर्को प्रश्न, श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्छ? ल यसको चाहिँ राइट एन्सर हो भीष्म पर्व। 16औं प्रश्न, नागहरूका देवता कसलाई मानिन्छ? राइट एन्सर वासुकी नाग। अषाढ शुक्ल एकादशीलाई हरिहनी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? राइट एन्सर हरिबोधिनी एकादशी। अर्को प्रश्न, माता तीर्थ औँसी कहिले पर्छ? ल यसको चाहिँ राइट एन्सर हो भाद्र कृष्ण औँसी। अर्को प्रश्न, महाभारतमा द्रौपदीको सारी खिच्ने व्यक्ति को हुन् वा को थिए? ल यसको चाहिँ राइट एन्सर हो दुशासन। धार्मिक तथा सांस्कृतिक महत्त्वको प्रसिद्ध परम्परागत भूपात्र जात्रा कुन जिल्लामा मनाइन्छ? राइट एन्सर भक्तपुर। अर्को प्रश्न, पौराणिक कथाअनुसार द्रौपदी अग्निकुण्डबाट पैदा भएको मानिन्छ भने सीता कहाँबाट पैदा भएको मानिन्छ? राइट एन्सर जमिनबाट। त्यसै गरी अर्को प्रश्न, भगवान विष्णुको वासस्थानलाई वैकुण्ठ भनिन्छ भने भगवान शिवको वासस्थानलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो कैलाश। अर्को प्रश्न, रामको बहिनीको नाम के हो? ल यसको चाहिँ राइट एन्सर हो शान्ति। त्यसै गरी अर्को प्रश्न, अन्धा धृतराष्ट्रलाई महाभारतको युद्धको वर्णन सुनाउने को थिए? ल यसको चाहिँ राइट एन्सर हो सञ्जय। अर्को प्रश्न, रामायण कालमा भारत र श्रीलङ्का जोड्ने पुलको नाम के हो? राइट एन्सर आदम पुल। अर्को प्रश्न, भगवान विष्णुको छातीमा अंकित भृग ऋषिको पैतालाको चिन्हलाई के भनिन्छ? राइट एन्सर श्रीवत्स। अर्को प्रश्न, शेषनागको वासस्थानलाई के भनिन्छ? राइट एन्सर मणिमण्डप। अर्को प्रश्न, राम र सीता बीच कस्तो विवाह भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो पराक्रम विवाह। त्यसै गरी अर्को प्रश्न, गाई जात्रा कुन तिथिमा पर्दछ? राइट एन्सर भाद्र कृष्ण प्रतिपदा। त्यसै गरी अर्को प्रश्न, गाई जात्रालाई नेपाल भाषामा के भनिन्छ? राइट एन्सर सपारु। इन्द्र जात्रा कहिले मनाइन्छ? राइट एन्सर श्रावण शुक्ल चतुर्दशी। अर्को प्रश्न, हास्य व्यङ्ग्य उत्सव भनेर कुन पर्वलाई चिनिन्छ? राइट एन्सर गाई जात्रा। अर्को प्रश्न, इन्द्र जात्राको समयमा गरिने कुमारी जात्राको प्रचलन कुन राजाले चलाएका हुन्? ल यसको चाहिँ राइट एन्सर हो जयप्रकाश मल्ल। अर्को प्रश्न, नेपालको इन्द्रायणी जात्रा कहाँ मनाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो कीर्तिपुर। अर्को प्रश्न, 15 दिनमा पुजारी परिवर्तन भइरहने नेपालको एकमात्र मन्दिर कुन हो? ल यसको चाहिँ राइट एन्सर हो रातो मच्छिन्द्रनाथको मन्दिर। अर्को प्रश्न, इन्द्र जात्राको समयमा गरिने कुमारी जात्राको प्रचलन कुन राजाले चलाएका हुन्? ल यसको चाहिँ राइट एन्सर हो जयप्रकाश मल्ल। त्यसै गरी अर्को प्रश्न, सावन की डोला नामक पर्व कुन समुदायमा महिलाले साउनको 1 महिनासम्म मनाउने पर्व हो? ल यसको चाहिँ राइट एन्सर हो राणा थारू। अर्को प्रश्न, इन्द्र जात्राको समयमा कसको रथ यात्रा गराइन्छ? यसको उत्तर हजुरहरू कमेन्ट गर्नु होला है। ल अब जाउँ अर्को प्रश्नतर्फ। दसैँ नमनाउने डङ्गोल र महर्जन थरका नेवारहरूले विजयादशमी सुरु हुने चतुर्थदेखि फुलपातीसम्म ललितपुरको कुन स्थानमा सिकाली जात्रा मनाउने गर्दछन्? ल यसको चाहिँ राइट एन्सर हो खोकना। अर्को प्रश्न, दुधु च्याच्या विजेश्वरी जात्रा नेपालको कुन धार्मिक क्षेत्रमा लाग्ने मेला हो?
राइट एन्सर पशुपति क्षेत्र। 43वां प्रश्न, रिम्पुदिनी नाच कुन जातिको प्रसिद्ध नाच हो? राइट एन्सर शेर्पा। अर्को प्रश्न, लाखे नाच मूलत कसले नाच्ने गर्दछन्? ल यसको चाहिँ राइट एन्सर हो नेमार। अर्को प्रश्न, हातमा थाल र थालमा चामल समेत राखेर मगर र छन्त्याल जातिले नाच्ने गरेको थाली नाच मूलत कुन जिल्लाबाट सुरु भएको मानिन्छ? राइट एन्सर म्याग्दी। अर्को प्रश्न, छोक्रा नाच कुन समुदायको नाच हो? राइट एन्सर थारू। अर्को प्रश्न, नेपालको पूर्वी क्षेत्रमा प्रचलित हुर्रा नाच कुन समुदायले नाच्ने गर्छन्? राइट एन्सर लिम्बू। अर्को प्रश्न, बडा दशैँ आसपास सखिया नाच कसले नाच्ने गर्दछन्? राइट एन्सर पश्चिम तराईका थारूहरू। अर्को प्रश्न, सिल्ली कुन नाच नाच्ने कलासँग सम्बन्धित छ? राइट एन्सर चण्डी नाच। अर्को प्रश्न, महिला हिंसासँगै सम्बन्धित कमलरी प्रथा कुन जातिमा प्रचलित प्रथा हो? ल यसको चाहिँ राइट एन्सर हो थारू जाति। अर्को प्रश्न, 14 वर्षसम्म भारतले राज्य गरेको ठाउँ कुन हो? राइट एन्सर नन्दीग्राम। विशेष मैथिली समुदायमा दिदीबहिनीहरूले आफ्नो दाजुभाइको सुख समृद्धिको लागि कामना गर्दै मनाइने पर्वलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो सामा चेकवा पर्व। अर्को प्रश्न, कोजाग्रत पूर्णिमा भनेर अश्विन शुक्ल पूर्णिमालाई चिनिन्छ भन्ने लक्ष्मी पूजा भनेर कहिले चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो कार्तिक कृष्ण औँसी। अर्को प्रश्न, घटला देवी अजय मुरुकोट अमरगढी तथा उग्रतारा डडेलधुरामा पर्दछन् भने प्रसिद्ध तीर्थस्थल तपोवन कुन जिल्लामा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो दार्चुला। अर्को प्रश्न, नौलाखा मन्दिर भनेर कसलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो जानकी मन्दिर जनकपुर धाम। अर्को प्रश्न, नेपालका कतिवटा अञ्चल धार्मिक स्थलको नामबाट नामकरण गरिएका छन्? ल यसको चाहिँ राइट एन्सर हो 2वटा। अर्को प्रश्न, हिन्दू संस्कारमा उल्लेखित 16 संस्कार अन्तर्गत तलका मध्ये कुन पर्दैन? ल यसको चाहिँ राइट एन्सर हो विधारम्भ। अर्को प्रश्न, ब्रह्मचर्य श्रम अवस्था कति वर्षसम्मको उमेरमा आवश्यक मानिन्छ? ल यसको चाहिँ राइट एन्सर हो 25 वर्षसम्म। अर्को प्रश्न, हिन्दूहरूले गर्ने कुल पूजालाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो देवाली। गोवर्धन मठमा कुन वेदको प्रचार प्रसार हुन्थ्यो? राइट एन्सर ऋग्वेद। अर्को प्रश्न, सामवेदमा कतिवटा शाखा छन्? राइट एन्सर 1000वटा। अर्को प्रश्न, भगवान श्रीरामले रावणलाई मारेपछि लङ्काका राजा को भए? ल यसको चाहिँ राइट एन्सर हो विभीषण। अर्को प्रश्न, क्षत्रियहरूको सम्भार गर्दै हिँड्ने व्यक्ति को हुन्? राइट एन्सर परशुराम। अर्को प्रश्न, शिवजीलाई त्रिपुरारी कृष्णलाई मुरारी भनिन्छ भने रामलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो खरारी। अर्को प्रश्न, सबैभन्दा पुरानो वेद कुन हो? राइट एन्सर ऋग्वेद। अर्को प्रश्न, सरस्वतीलाई मनपर्ने रङ कुन हो? राइट एन्सर सेतो। अर्को प्रश्न, महादेवका 3 नेत्रलाई के को प्रतीक मानिन्छ? राइट एन्सर अग्नि सूर्य चन्द्र। अर्को प्रश्न, रावणले रचना गरेको पुस्तकहरू के हुन्? ल यसको चाहिँ राइट एन्सर हो आर्कपस र कुमारतन्त्र। अर्को प्रश्न, मञ्जुश्रीका 2 शक्ति वर्दा र मुस्दालाई के को रूपमा मानिन्छ? ल यसको चाहिँ राइट एन्सर हो लक्ष्मी र सरस्वती। अर्को प्रश्न, श्रीमद् भागवत गीता महाभारतको कुन पर्वमा पर्दछ? ल यसको चाहिँ राइट एन्सर हो भीष्म। योगशास्त्रका प्रवर्तक को हुन्? राइट एन्सर पतञ्जलि। अर्को प्रश्न, रावणले सीता हरण गरेको स्थानको नाम के हो? ल यसको चाहिँ राइट एन्सर हो पञ्चवटी। अर्को प्रश्न, 5 पाण्डवहरूको 5 भाइ छोराहरूलाई निदाएको बेलामा हत्या गर्ने पात्र को थिए? ल यसको चाहिँ राइट एन्सर हो अश्वत्थामा। अर्को प्रश्न, कुबेरहरूको बगैँचालाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो चैत्र रथ। अर्को प्रश्न, सीतालाई हरण गरेपछि रावणले सर्वप्रथम कसलाई मारेका थिए? ल यसको चाहिँ राइट एन्सर हो जटायु। अर्को प्रश्न, रावणको बगैँचालाई के भनिन्छ? राइट एन्सर अशोक वाटिका। अर्को प्रश्न, बलराम र श्रीकृष्ण बीच कुन सम्बन्ध थियो? राइट एन्सर दाजुभाइ। रावणको ससुरालको नाम के थियो? राइट एन्सर माल्यवान। शेषनागको अर्को नाम के थियो? राइट एन्सर अनन्त। अर्को प्रश्न, कुबेरको राजधानी कहाँ हो? ल यसको चाहिँ राइट एन्सर हो अलकापुर। आयुर्वेदका प्रवर्तक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो धन्वन्तरी। अर्को प्रश्न, पञ्चशिलाका 5 सिद्धान्तभित्र तलका मध्ये कुन पर्दैन? ल यसको चाहिँ राइट एन्सर हो हस्तक्षेप। अर्को प्रश्न, धृतराष्ट्रका 100 भाइ छोरामध्ये पाण्डवतर्फ मिल्न जाने छोरा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो युत्सु। अर्को प्रश्न, कौरवको कुलगुरु को थिए? ल यसको चाहिँ राइट एन्सर हो कृपाचार्य। अर्को प्रश्न, हनुमानको छोराको नाम के हो? राइट एन्सर मकरध्वज। अर्को प्रश्न, अघिल्लो जन्ममा स्त्री र पछिल्लो जन्ममा पुरुष हुने महाभारतका पात्र को थिए? ल यसको चाहिँ राइट एन्सर हो शिखगण्डी। अर्को प्रश्न,
उत्तर दिशाका देवता भनेर कसलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो कुबेर। अर्को प्रश्न, समुद्र मन्थन गर्दा निस्कने विषलाई कसले सेवन गरेका थिए? ल यसको चाहिँ राइट एन्सर हो शिव। अर्को प्रश्न, वाल्मिकी ऋषिको वास्तविक नाम के हो? राइट एन्सर रत्नाकर। अर्को प्रश्न, होम गरिने अन्नलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर चरु। त्यसै गरी अर्को प्रश्न, राजा रामचन्द्रको मित्र को थिए? ल यसको चाहिँ राइट एन्सर हो सङ्गीत। रामकी बहिनीको नाम के हो? ल यसको चाहिँ राइट एन्सर हो शान्ति। अर्को प्रश्न, पशुपतिनाथका प्रथम पुजारी को थिए वा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो स्वामी शेखरानन्द। अर्को प्रश्न, रामले सीता हरेको पञ्चावटी नेपालको कुन ठाउँमा पर्छ? ल यसको चाहिँ राइट एन्सर हो गोदावरी। अर्को प्रश्न, स्वयम्भूको उत्पत्ति केबाट भएको मानिन्छ? ल यसको चाहिँ राइट एन्सर हो कमलको फुल। अर्को प्रश्न, शैलेश्वरी देवीको मन्दिर नेपालको कुन ठाउँमा पर्छ? ल यसको चाहिँ राइट एन्सर हो डोटी। अर्को प्रश्न, मुस्लिम धर्मका जकात भन्नाले केलाई जनाउँछ? ल यसको चाहिँ राइट एन्सर हो दान। अर्को प्रश्न, खर र दूषण को हुन्? ल यसको चाहिँ राइट एन्सर हो रावणको सेनापति। अब जाउँ अर्को प्रश्नहरूतर्फ। सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो निकोलस कपर्निकस। अर्को प्रश्न, मिथेनबाट चल्ने रकेटको विश्वमै पहिलो सफल परीक्षण गर्ने देश कुन हो? राइट एन्सर चीन। अर्को प्रश्न, नेपाल जस्तै नक्सा भएको जिल्ला बागलुङ हो भने नेपालको जस्तै नक्सा भएको देश कुन हो? राइट एन्सर पोर्चुगल। अर्को प्रश्न, विश्वको छैटौँ ठुलो महादेश कुन हो? राइट एन्सर युरोप महादेश। अर्को प्रश्न, नेपालकी प्रथम महिला विमान चालक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो रक्षा राणा। अर्को प्रश्न, सार्कको स्थायी समितिमा कसले प्रतिनिधित्व गर्छ? ल यसको चाहिँ राइट एन्सर हो परराष्ट्र महासचिव। अर्को प्रश्न, वीरेन्द्र सङ्ग्रहालय कहाँ रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो हनुमान ढोका काठमाडौँ। अर्को प्रश्न, कवि चूडामणि सम्राट भनेर चिनिने राजा को हुन्? ल यसको चाहिँ राइट एन्सर हो भुप्तिनन्द्र मल्ल। यदि भिडियो हेर्दा हेर्दै यहाँसम्म आइपुग्नु भएको छ भने यो चाहिँ सफलताको लक्षण हो है साथीहरू। कमेन्टमा यस लेखेर आफ्नो उपस्थिति जनाइदिनु होला है। ल अब जाउँ अर्को प्रश्नतर्फ। सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मत खण्डन गरे बापत जिउँदै जलाइएको वैज्ञानिक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो ग्याडिनो ब्रुनो इटालीको। अर्को प्रश्न, अमाली प्रथाको खारेजी कहिले भएको थियो? राइट एन्सर 1968 मा। अर्को प्रश्न, द्वारी खोजा झरना कुन जिल्लामा पर्छ? ल यसको चाहिँ राइट एन्सर हो दैलेख। अर्को प्रश्न, धिमाल भाषाको पहिलो पत्रिका कुन हो? राइट एन्सर सोलाई। नेपालले कहिले दाता सम्मेलनको आयोजना गरेको थियो? ल यसको चाहिँ राइट एन्सर हो 2073 तेस्रो महिना 10 गते। अर्को प्रश्न, नेपाल र भारत बीच कतिवटा व्यापारिक नाका रहेका छन्? ल यसको चाहिँ राइट एन्सर हो 27 वटा। अर्को प्रश्न, राजश्री महाराजा भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो जुद्ध शमशेर। श्रीमतीको निधन भएर बिहे नगरी बस्ने पुरुषलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो विदुर। अर्को प्रश्न, नेपाल टेलिकमले 4G सेवा कहिलेबाट सञ्चालनमा ल्याएको हो? ल यसको चाहिँ राइट एन्सर हो 2073 9 महिना 17 गतेबाट। अर्को प्रश्न, विराटनगर जुट मिलको स्थापना कहिले भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो 1993 जुद्ध शमशेरले गरेका हुन्। अर्को प्रश्न, बैकाल तार कहाँ रहेको छ? राइट एन्सर साइबेरिया। अर्को प्रश्न, राष्ट्रिय वीरेन्द्र कला सङ्ग्रहालय कहाँ रहेको छ? राइट एन्सर नक्साल काठमाडौँ। अर्को प्रश्न, ओजोन तहको बाक्लोपना केमा नापिन्छ? राइट एन्सर डोप्सन युनिट। अर्को प्रश्न, जैविक विविधता दिवस कहिले मनाइन्छ? राइट एन्सर मे 22 मा। अर्को प्रश्न, नेपालमा सिडिएमए सेवाको सुरुवात कहिलेबाट भएको हो? ल यसको चाहिँ राइट एन्सर हो 2062 सालबाट। अर्को प्रश्न, विश्व प्रविधि दिवस कहिले मनाइन्छ? राइट एन्सर 17 मेबाट। अर्को प्रश्न, मोबाइल फोनका आविष्कारक को हुन्? ल यसको चाहिँ राइट एन्सर हो मार्टिन कुपर र रेडियोको मार्क कोनी। ल अब जाउँ अर्को प्रश्नतर्फ। झुट बोलेको पत्ता लगाउने यन्त्रको नाम के हो? राइट एन्सर पोलिग्राफ। अर्को प्रश्न, विश्व वातावरण दिवस कहिले मनाइन्छ? राइट एन्सर जुन 5। अर्को प्रश्न, ग्रिन मफर केसँग सम्बन्धित छ? राइट एन्सर ध्वनि प्रदूषण। अर्को प्रश्न, रेफ्रिजरेटरमा कुन ग्यास पाइन्छ? ल यसको चाहिँ राइट एन्सर हो एमोनिया। अर्को प्रश्न, इन्सुलिनका आविष्कारक को हुन्? राइट एन्सर सर फ्रेडरिक जी बेन्टिङ। अर्को प्रश्न, वायुको गति मापन गर्ने यन्त्रलाई के भनिन्छ? राइट एन्सर एनिमोमिटर। अर्को प्रश्न, टेलिभिजनको आविष्कारक को हुन्? राइट एन्सर जोन लेग बेयर्ड। ल अब जाउँ अर्को प्रश्नतर्फ।
मानव रगतका 3 समूह पत्ता लगाउने को हुन्? ल यसको चाहिँ राइट एन्सर हो कार्ल ल्यान्डस्टिनर। त्यसै गरी अर्को प्रश्न, अर्थ आवरको सुरुवात कुन देशबाट भएको हो? राइट एन्सर अस्ट्रेलिया। अर्को प्रश्न, वंशानुगत गुणका आविष्कारक को हुन्? राइट एन्सर ग्रेगर मेन्डल। अर्को प्रश्न, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? ल यसको चाहिँ राइट एन्सर माइकल फ्याराडे। अर्को प्रश्न, सबैभन्दा पहिलो प्रयोगमा ल्याइएको धातु कुन हो? ल यसको चाहिँ राइट एन्सर हो तामा। अर्को प्रश्न, पेनिसिलिनका आविष्कारक को हुन्? राइट एन्सर अलेक्जेन्डर फ्लेमिङ। अर्को प्रश्न, मोबाइल फोनको सुरुवात कहिले भयो थियो? ल यसको चाहिँ राइट एन्सर हो सन् 1973बाट। अर्को प्रश्न, रेडियो एक्टिभिटीका आविष्कारक को हुन्? राइट एन्सर हेनरी बेक्युरल। अर्को प्रश्न, शरीरको संरचना वा बनोटको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो एनाटोमी। 2023मा भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पठाएको यानको नाम के हो? ल यसको चाहिँ राइट एन्सर हो चन्द्रयान 3। अर्को प्रश्न, आलमदेवी मन्दिर कुन जिल्लामा पर्छ? राइट एन्सर स्याङ्जा। अर्को प्रश्न, काठमाडौँ उपत्यका समुद्र सतहदेखि कति उचाइमा छ? राइट एन्सर 1337 मिटर। अर्को प्रश्न, नेपालको संविधानको कतिऔँ धारामा नेपालको राजधानी काठमाडौँ सहर रहनेछ भन्ने व्यवस्था गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो धारा 288मा। अर्को प्रश्न, काठमाडौँ जिल्लाको क्षेत्रफल कति रहेको छ? राइट एन्सर 394 वर्ग किलोमिटर। त्यसै गरी अर्को प्रश्न, पर्यटकीय स्थान ककनी कुन जिल्लामा पर्छ? ल यसको चाहिँ राइट एन्सर हो नुवाकोट। खप्तड क्षेत्र कुन कुन जिल्लामा पर्छ? राइट एन्सर डोटी, अछाम, बझाङ र बाजुरा। अर्को प्रश्न, खुम्बु क्षेत्र कुन जिल्लामा पर्छ? राइट एन्सर सोलुखुम्बु। अर्को प्रश्न, दुलकुण्ड कुन जिल्लामा पर्छ? राइट एन्सर सोलुखुम्बु। अर्को प्रश्न, गोर्खा दरबार कुन शैलीमा बनेको छ? राइट एन्सर प्यागोडा शैली। अर्को प्रश्न, गजुरमुखी देवीको मन्दिर कहाँ पर्छ? राइट एन्सर इलाम। गुजुरमुखी देवीको मन्दिरमा कुन जातिको पुजारी हुन्छन्? राइट एन्सर लिम्बू। अर्को प्रश्न, गरौँ कालिका मन्दिर कुन जिल्लामा पर्छ? ल यसको चाहिँ राइट एन्सर हो स्याङ्जा। अर्को प्रश्न, होमस्टेका लागि प्रसिद्ध घले गाउँ कुन जिल्लामा अवस्थित छ? राइट एन्सर लमजुङ। अर्को प्रश्न, चन्दननाथको मन्दिर कुन जिल्लामा पर्छ? ल यसको चाहिँ राइट एन्सर जुम्ला। अर्को प्रश्न, चन्दननाथको मन्दिरमा कुन जातिको पुजारी हुन्छन्? राइट एन्सर योगी। उपत्यकाका 4 नारायणहरू चङ्गु नारायण, शेषनारायण, विष्णु नारायण र इचुङ्गु नारायणको स्थापना कसले गरेका हुन्? राइट एन्सर हरिदत्त वर्मा। अर्को प्रश्न, छिन्मस्ता भगवती कुन जिल्लामा पर्छ? राइट एन्सर सप्तरी। अर्को प्रश्न, नेपालको कुन मन्दिरलाई नौलखा मन्दिर पनि भनिन्छ? ल यसको चाहिँ राइट एन्सर हो जानकी मन्दिर। अर्को प्रश्न, नेपालको स्विजरल्यान्ड भनेर कुन स्थानलाई चिनिन्छ? राइट एन्सर दोलखाको झिरी। अर्को प्रश्न, अर्धनारीश्वरको रूपमा पूजा गरिने शैलेश्वरी मन्दिर कुन जिल्लामा पर्छ? ल यसको चाहिँ राइट एन्सर हो डोटी। अर्को प्रश्न, जुम्लाको तिला नदी र जावा नदीको सङ्गम स्थललाई के भनिन्छ? राइट एन्सर दानसाङ्गो। अर्को प्रश्न, देवघाट कुन जिल्लामा पर्छ? राइट एन्सर तनहुँ। साथीहरू, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। बाँकी छुटेका प्रश्नहरू पार्ट 2मा है। पार्ट 2 कहिले चाहियो त्यो हजुरहरू कमेन्ट गरेर बताइदिनु होला है, त्यही दिन हाल्छु। ल अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला।